ఇక్కడ యువజస్ ल युवा जस खतरा छ है, काम पनि खतरा हुन्छ हाम्रो होइन, एउटा भ्याकु बराबर काम गरिँदैन नि, हामी नै उठ्ने हो केटा हो, हामीले नै विकास गर्ने हो र हाम्रो गाउँदेखि लिएर हाम्रो समाजदेखि हुँदै हुँदै हाम्रो गाउँपालिका नगरपालिका हुँदै हाम्रो देश विकास गर्ने हाम्रो युवाहरू नै हो र अहिले चाहिँ एकदमै 6-7 दिनको लगातार पानीले गर्दाखेरि चाहिँ बाटोहरू एकदमै पहिरो झरेर जताततै बिग्रेको छ क्या, अनि यहाँनिर पास्टर भई चाहिँ यो पेट्रोल तेलको पनि एकदम अभाव छ होइन, कुनै पनि छैन, पेट्रोलै छैन, त्यही भएर जेसिबी मेसिनहरू पनि चल्ने स्थिति छैन, त्यही भएर अहिले चाहिँ हामी जति सकिन्छ होइन हामी श्रमदान तरिकाले युवाहरू चाहिँ सल्लाह गरेर यसरी बाटो खन्नलाई जाँदैछौँ, धेरै त सकिँदैन होला, मान्छे राम्रोसँग हिँड्ने र बाइकसम्म छिर्नेसम्म चाहिँ बनाउने हाम्रो टार्गेट हो, सबै त सम्भवै छैन नि, हामी युवा नै एक्टिभ भयो भने केटा हो हाम्रो गाउँ विकास हुन कति पनि टाइम लाग्दैन होइन, गाउँ विकास भएपछि बिस्तारै पालिकाहरू विकास हुँदै जान्छ है, अनि बिस्तारै गाउँपालिका हुँदै बिस्तारै नगरपालिका त्यसरी नै विकास हुँदै जाने हो, जे छ आफै अगाडिबाट गर्नु पऱ्यो, आफैबाट सुरुवात गर्नु पऱ्यो है त गाइज, मलाई चाहिँ त्यस्तो लाग्छ होइन, जति सकिन्छ आफैबाट गर्ने हो, सम्झ्रौ न ल, यहाँ चाहिँ एकदमै खतरा पहिरो गएको छ है, यहाँ चाहिँ कसरी बनाऊँ भनेर हाम्रो काका इन्जिनियरहरू हाम्रो सनी काका है, कसरी बनाउँदा ठिक हुन्छ होला एक्चुली यसो ऊ गरौँ त, साह्रै सजिलो एउटा आइडिया दिन्छु, सबै हालौँ भित्तापट्टि, अनि त्यो अलिअलि यसो भित्तापट्टि फाल्दै मैले पनि देखेको होइन, यहाँको माटोहरू अन्तिममा यता हालिदिउँ होइन, यहाँनिर अलिअलि 1300 पारिदिने, यतिको त चढिहाल्छ नि त्यहाँबाट, चढिहाल्छ यो 1300 त हल्का गइहाल्छ होइन, हल्का मिलाएपछि यसलाई चाहिँ अलिकति डाउन गर्नु पर्यो क्या, हल्का डाउन गर्छु काम चलेको, हामीलाई यत्रो फाल्नु त अब सम्भव छैन होइन, यहीँ माथि चाहिँ हामीले बनाउनु पर्यो, ल केटा युवा जोस हान्नु पर्यो है, अविनाश खोइ त्यता नगर्न हो त्यता, हाम्रो यही फाल काम भइरहेछ मजाले, बाहुबली युवा यस्तो हो क्या खडा हो युवा जोस भनेको, टुट्यो खोइ बढी अविनाश बढी देखौँ बढी देखौँ त, ल अविनाशले हानिदिएको है यो चाहिँ, तल लडे पठाऊ के गर्नु यसलाई, लडे पठाउने बाल्नु मिल्दैन यस्तो, त्यहाँपट्टि हालिदेऊ न यतापट्टि हालिदेऊ न, ए लाग्छ है बाहुबलीको दाजु भल्लालदेव, कटप्पा हो कटप्पा भल्लालदेव, बाहुबलीको दाजु छैन भल्लालदेव,
पानी चाहिँ यस्तो यहाँ मुजा छ है त गाइस देख्न सक्नुहुन्छ जताततैबाट है यसको मेन चाहिँ कहाँबाट निस्किरहेको छ हेरौँ न तिर्खा पनि लाग्यो है आम्बो यस्तो निस्किरहेको छ र पानी ढुङ्गाको चित यहाँबाट रहेछ यसको मूल यहाँ पनि निस्किरहेको छ ल हामीले बाटो चाहिँ यत्तिको चाहिँ बनाइयो है यहाँनिर हल्का बाइकहरू चाहिँ हल्का धकेल्दै पुरै चाहिँ कुद्दैन होला हल्का धकेल्दै एकजनाले सपोर्ट गरेर चाहिँ मजाले छिराउन सकिन्छ यहाँनिर चाहिँ टक्क यसरी बनाइयो होइन देख्न सक्नुहुन्छ यहाँनिर यसरी बनाएको छु है त गाइज यहाँनिर पानी परेन होइन यत्तिकै भयो भने चाहिँ जस बाइक चाहिँ मजाले छिर्छ अब चाहिँ यो एरियामा यसरी भएको छ अविनाश जम्लो माथि माथि अब म ल्याउँछु यस्तो छ है त ल युवा जसहरू अब फेरि उकालो लाग्यो है हामी माथि माथि नै एक दुई ठाउँ छ क्या त्यस्तो यत्तिको चाहिँ छैन अब होइन जस हल्का हल्का काट्नुपर्ने मेन हाम्रो खतरा अब्स्टेकल चाहिँ सक्यो अब यत्तिको चाहिँ छैन होइन ल युवा जोसहरू यहाँ पनि अब थोरै गएको छ होइन हामीले तल्लो स्टेप चाहिँ मेन हाम्रो खतरा अब्स्टेकल चाहिँ सकिसक्यो अब यहाँनिर होइन थोरै फाल्नुपर्छ यहाँनिर पानी चाहिँ त्यहाँबाट काटिदिनुपर्छ होला हो होइन पानी त त्यताबाटको त आएकै त छैन अन्त त्यहाँनिर अलिक दामी कुलो नदा केटा हो यहाँ छेउछेउ छेउछेउ पुरै पर्दैन होइन यति यति होइन ल अब म पनि काम गर्छु है त गाइड ल इकडा हो यहाँ पनि एक स्टेप सक्यो हाम्रो होइन अब फेरि हामी अगाडि बढिरहेको छौँ अलिक परतिर चाहिँ फेरि एउटा पहिरो झरेको छ है त्यो अब मेन अब दुईवटा हो यहाँसम्म चाहिँ लगभग अब बाइक चाहिँ दुःख सुख चाहिँ लगभग छिर्छ है त गाइज सेसेलुङ टु अकासे बाइक चाहिँ दुःख सुख गरी छिर्छ गाडी चाहिँ असम्भव हो अहिलेको सिचुएसनमा अनि बाइकसम्म चाहिँ दुःख सुख छिर्छ है त गाइज पहिरो तपाईँले देख्न सक्नुहुन्छ नि उयाँ देखाउनु न अब यहाँ पनि बृहत्तै झरेको छ है सजिलो छ मुनिपट्टिको त्यो काटेर फाल्नु पर्छ त बाइक र मान्छे मात्रै हिँड्नेहरू त्यहाँ पनि एक प्रकारको बृहत् पहिरो युवा श्रमदान देश विकास गाउँ विकास समाज विकास है हामी युवाहरूबाटै सुरुवात गर्नुपर्छ होइन ल यहाँ है केटा अब फेरि यता छिराएर यहाँनिर छेउछेउ मात्रै अलिकति सफा गर्ने हो काटिदिउँ न यो के छ र काटिदिउँ यति गाडेर झार्दै हेत के धेरै हो यो काटिदिउँ ल काम सुरु यो बोक त अविनाश ब्रो अविनाश दाइ यो पुरिहाल्छ क्या ल त्यसो कुरो ल त्यस्तो छिरिहाल्छ त्यहाँको नि फाल्देऊ उतापट्टि उतापट्टि जाऊ त भन्छ यता हो त यो फाल्दै गर उताबाट कहाँ बाइक यतिकै छिर्छ भन्नुभएको नि त्यो अलिक सफा गरौँ यहाँ काटौँ है ल अब म पनि काम गर्छु है त गाइस यस्तरी हामीले चाहिँ सफा गरिसक्दैछौँ होइन यहाँ पनि लगभग बाइक चाहिँ अब यहाँनिर मजाले जान सक्छ अनि अलिकति हामी फाल्छौँ अनि पल्लो स्टेप एउटा छ है लास्ट स्टेप अनि चाहिँ उता चाहिँ जेसिबीले खनिसकेको छ यता चाहिँ
खै किन हो भन्दा पनि इन्धनको अभावले गर्दाखेरि चाहिँ यता नआएको भन्ने कुरा चाहिँ बुझिएको छ है। ल हामीले चाहिँ यहाँ पनि बाटो क्लियर गरिसकेको छौँ है, यहाँनिर बाटो मजाले छिर्न सक्छ है, अब गाडी चाहिँ नभनौँ मान्छेदेखि लिएर बाइक साइक मजाले छिर्न सक्छ। अब हामी यो स्टेप सक्यो, अब लास्ट स्टेप उतापट्टि फेरि हामी यहाँनिर एउटा स्टेप छ अरे त्यहाँनिर जाँदैछौँ। अनि जति पनि यो हाम्रो रोड यतामाथिको यो सिस्लुङ टु अकासेको रोड चाहिँ टोल विकास समितिदेखि लिएर हाम्रो वडा अध्यक्षहरूको चाहिँ विशेष आँखा जानु पऱ्यो है, चाँडै नै मर्मत होस्। हामी अहिले चाहिँ हाम्रो स्थानीय युवाहरूद्वारा चाहिँ हामी यसरी खटेर बाइक साइक छिर्ने मान्छेहरूलाई अलिकति सहज तरिकाले हिँड्न सक्ने तरिकाले चाहिँ हामीले ट्र्याकहरू खुलेको छौँ है आजको दिन। यस्तो छ है त गाइज, अब हाम्रो लास्ट स्टेप होइन केटा हो, उतापट्टि त्यो चाहिँ के हो अविनाश सर? यो हाम्रो माउन्टेन डिउ। माउन्टेन डिउ हो, कताबाट? उता थाइल्यान्डबाट ल्याउनु भएको क्या हो? अम्बो यहाँ त धेरै समय लाग्ने जस्तो छ त यार, खतरा रहेछ यहाँ त यार। एकछिन हेरिदिउँ है, पाइप तलपट्टि गर्नुपर्छ, थन्काउनु पर्छ। अम्बो तर खासै अप्ठ्यारो त छैन, सकिन्छ ए केटा हो यार, यत्रो युवा जस भएर हामी हिम्मत हार्ने हो, यति त हो नि।